श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर के 25वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिश्चर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82 बुन का 8 MHz से, सिरहा जिला में रेडियो सलेहा 88 बुन का 8 MHz से, धनुषा जिला में रेडियो मिथिला 101 बुन का 8 MHz, महोत्री जिला में रेडियो सुनगाबा 104 बुन का 6 MHz, सरलाही जिला में रेडियो मधेस 89 बुन का 3 MHz, रौतहट जिला में रेडियो मधेस नवाज 98 बुन का 6 MHz, बारा जिला में संस्कार FM 95 बुन का 6 MHz आ परसा जिला में नारायणी FM 103 बुन का 8 MHz से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे की है। कार्यक्रम सेनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार करे के कोशिश करे के है। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हर एक किस्म के हिंसा के न्यायिक इलाज आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में भी ई कार्यक्रम संचार के वकालत करी। नेपाल में होके वाला महिला हिंसा के घटना उल्लेखनीय न्यूनीकरण होके नहीं खे सकल। तथ्यगत रूप में देखल जाओ तो लैंगिक हिंसा दिन प्रतिदिन कम होके के सट्टा और भी बढ़ रहल बा। सालाना महिला ऊपर के हिंसा गर्भावस्था से ही नामरल समय तक व्याप्त रहल बा। भ्रूण के लैंगिक पहचान करके होके वाला गर्भपतन, बहुते संस्कार के नाम में होके वाला विभेद, बाल विवाह, दहेज डाइन जैसन का कुरीति होके आ चाहे बलात्कार मानव बेचबिकन जैसन का अपराध ही काहे न होके महिला ऊपर के हिंसा बेकत परिवार समाज जेने तेने बाटे। ऐसन का हिंसा के पीछे पितृ सत्तात्मक सोच खास रूप में जिम्मेवार रहल बा। वही तरी एकर समाधान के खातिर भी मूल जड़ में ही पहुंचला बाद फुनगी तक सही करल जा सकताटे। देश में राजनीतिक परिवर्तन भइल, गणतंत्र आइल, संघीय आ समावेशी संविधान भी बनल, जेकरा कारण शासन सत्ता में महिला के प्रतिनिधित्व बढ़त गइल बा। जन प्रतिनिधित्व के क्षेत्र में महिला सहभागिता में नेपाल आगे बढ़ला बाद भी लैंगिक हिंसा में कमी नहीं के आइल और हरेक दिन देश भर महिला ऊपर होके वाला हिंसा में आधा जितना संख्या दलित समाज के महिला सभन के ही रहल बाटे। नेपाल में अभिन के बिरिया लैंगिक हिंसा विरुद्ध के 16 दिनवा अभियान जारी बा। दलित महिला सबन के मानव अधिकार के साथे जोड़ के देखल जाओ ता आज भी दलित महिला उन्हें भी प्रदेश दू के दलित समाज के महिला के अवस्था के सूक्ष्म विश्लेषण करके कार्यक्रम के परिमार्जित ही कैला बाद दलित महिला के ऊपर होके वाला हिंसा न्यूनीकरण होके के आ मानव अधिकार स्थापित होके के बुझाई रहल बा। दलित महिला के हक अधिकार के खातिर काम करत आयल संस्था फेडो के महासचिव रेणु श्रीपाली के अब के क्रम में अंतरवार्ता। जस्ता हामीले यो 16 दिने महिला विरुद्ध को हिंसा सम्बन्धी अभियान मनाइरहेका छौं। 16 दिने अभियान यसलाई चाहिँ अब यहाँहरूले लामो समयदेखि दलित महिलाहरूको हक अधिकारको लागि काम गर्दै आउनु भएको छ। दलित महिलाको हक अधिकार र दलित महिला विरुद्ध हिंसासँग चाहिँ कसरी जोडेर हेर्न सक्छौ? महिला हिंसा विरुद्धको 16 दिने अभियान देशव्यापी रूपमा विभिन्न कार्यक्रमका साथै मनाउन गइरहेका छौँ भने यही क्रममा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि महिला अधिकारवादीहरूले चाहिँ यो महिला हिंसा सम्बन्धीका गतिविधिहरू चाहिँ महिला हिंसा सम्बन्धी चाहिँ कार्यक्रमहरू गर्न गइरहेका छन् र सन्दर्भ यो महिला हिंसा र दलित महिलासँग जोड्दाखेरि चाहिँ समाजमा अहिले जति पनि अहिले हामी रिसेन्टलीका तथ्याङ्कहरूलाई हेर्दाखेरि दलित तथा सीमाङ्कित महिलाहरू चाहिँ सबै किसिमका हिंसाहरू भनौँ, घरेलु हिंसा भनौँ या बलात्कार र हत्या जस्ता कुरा गरौँ या बुक्सीको आरोप भनौँ या एसिड काण्डहरू भनौँ, होइन विविध खालका जति पनि हिंसाहरू घटिरहेका छन् हाम्रो समाजमा हाम्रो देश त्यसको प्रत्यक्ष शिकार चाहिँ दलित तथा सीमाङ्कित महिलाहरूमा बढी मात्रामा परेको छ, होइन? त्यसले गर्दा यस्ता खालका हिंसाबाट उनीहरू बढी मात्रामा पीडित छन्। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने न्याय उनीहरू यस्ता दलित तथा सीमाङ्कित महिलाहरूलाई माथि हुने हिंसा भएपछि न्यायको लागि जब उनीहरूले चाहिँ न्यायको डोर कस्कताउँछन् न्याय चाहिँ सहज रूपमा चाहिँ उनीहरूले पाउन नसकेको अनुभूति सुनाउनु भएको छ पीडित साथीहरूले, होइन? 16
दिने अभियानसँग जोडेर हेर्दाखेरि खासमा त केही फरक देखिएन, किनकि हामीले तथ्याङ्कलाई नै आधार मान्यो भने त झन बिग्रदो स्थिति छ, झन बढ्दो क्रममै रहेको छ महिला अझ विशेष गरी दलित महिलामाथि हुने हिंसाहरू। अब यसलाई हामीले यसको सार्थकता के त, 16 दिने लैङ्गिक हिंसा विरुद्ध हुने अभियानको सार्थकता के त दलित महिलालाई जोड्दाखेरि? अनि अर्को कुरा, यो घट्नुको सट्टा किन बढेको होला अझै, किनकि हामीसँग कानून बलियो भएको छ, अहिले संरचनागत रूपमा पनि हेर्ने हो भने स्थानीय निकायहरूमा स्थानीय तहहरूमा पनि दलित महिलाहरूको प्रतिनिधित्व पनि छ, नीति निर्माण तहमा पनि पुगेका छन्, सकारात्मक कुराहरू भइरहेका छन् तुलनात्मक रूपमा, तर यस्ता घटनाहरू चाहिँ झन घट्नुको सट्टा बढ्नुको कारण चाहिँ के? हजुर, यहाँले भनेको सही हो, कानूनहरू निर्माण भएका छन्, अध्यादेशहरू आएका छन्। हामी सम्पूर्ण महिलाको तर्फबाट नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ, महिला हिंसा सम्बन्धीको विशेष गरी बलात्कारलाई सम्बोधन हुने गरेर जुन किसिमले अध्यादेश आएको छ होइन, त्यसमा चाहिँ सम्पूर्ण नेपाली महिलाहरूको तर्फबाट सरकारलाई धन्यवाद दिनै पर्छ। त्यसका बावजुद पनि समाजमा चाहिँ सरकारको तथ्याङ्कलाई हेर्ने हो भने पनि नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दाखेरि 6 महिनाको तथ्याङ्कमा चाहिँ 1221 महिलाहरू चाहिँ बलात्कृत भएका छन्। यो चाहिँ प्रहरीकोमा दर्ता भएका घटनाहरू मात्रै हुन्, तर हामीसँग त्यस्ता रेकर्डै छन्। त्यस्ता घटनाहरू यो बाहेक धेरै घटनाहरू समाजमा घटेका छन्, बलात्कार भएका छन्, हिंसाको शिकार भएका छन्, घरेलु हिंसा भनौँ या मानसिक हिंसा भनौँ या लैङ्गिक हिंसाको शिकार चाहिँ दलित महिलाहरू भएका छन्, जसको चाहिँ ऊ चाहिँ रेकर्ड चाहिँ भनौँ या यो उसको दर्ता चाहिँ घटना चाहिँ दर्ता हुन सकेका छैनन् होइन। अनि अब यो तथ्याङ्कले पनि के देखाइरहेको छ त भन्दा, दैनिक 7 जना महिला तथा बालबालिका बलात्कृत भइरहेका छन् भने 7 जनामा दिनमा 3 जना दलित महिलाहरू बलात्कृत भएका छन्। त्यो तथ्याङ्कलाई हामीले एनालाइसिस गर्ने हो भने होइन, अब यहाँले भन्नुभयो अब स्थानीय सरकार छ, अब दलित महिला जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अब सरकारमा चाहिँ नीति बनाउने ठाउँमा पनि दलित महिलाहरू हुनुहुन्छ, अवश्य पनि स्थानीय सरकार छ, दलित महिला जनप्रतिनिधि हुनुहुन्छ र हामीसँग नीति बनाउने ठाउँमा पनि दलितहरू हुनुहुन्छ। तर दुर्भाग्य के छ त भन्दाखेरि यहाँले कतिपय यो राष्ट्रिय दैनिकीमा र सञ्चार माध्यमबाट पनि हामीले जानकारी आएको र साथीहरू यो ग्राउन्डमा बसेर हामी चाहिँ काम गर्ने दौरानमा पनि हामीले के भेटौँ त भने, अधिकांश यस्ता खालका बलात्कारका हिंसाका घटनाहरूलाई चाहिँ स्थानीय जनप्रतिनिधिहरूद्वारा नै मिलापत्र गराउने होइन, पीडितलाई चाहिँ प्रोत्साहन गरेको जस्तो हामीले पायौँ के, भनेपछि राजनीतिक संरक्षण प्राप्त हुँदा चाहिँ यस्ता अझ बढी जुन एउटा सोच छ नि दलित कमजोर हुन्छन् उनीहरूलाई अलिकति सहयोग र समाजबाट पनि साथ नमिल्ने वातावरणका कारण पनि यस्ता घटनाहरू चाहिँ मिलेमतोमा मिलाइने होइन, जनप्रतिनिधि वा भनौँ न राजनैतिक संरक्षण नै दिएर मिलाइने हुँदा चाहिँ यस्तो दिन प्रतिदिन बढेको भन्न खोज्नु भएको छ। त्यो पनि हो भन्न चाहन्छु म, त्यो पनि हो। अर्को त अब सञ्चार माध्यमलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ, कुना कुना काप्चामा घटेका घटनाहरूलाई चाहिँ उजागर गर्नको लागि सञ्चार माध्यमले सहयोगहरू पुर्याएको कारणले गर्दाखेरि पनि अहिले हामी जानकार छौँ यस्ता घटना। अर्को भनेको समुदायमा जनचेतना स्तर चाहिँ वृद्धि हुनु, हाम्रो समाजमा व्याप्त सोच छ कतै न कतै प्रमुख कारणै त्यही हो, एउटा दलित भनेर विभेद गर्ने सोच होइन छ, र अर्को चाहिँ पितृसत्तात्मक सोचले पनि कता कता महिलालाई चाहिँ दोस्रो दर्जा र महिलासँग जे पनि गर्दा हुने भने एउटा सोच छ नि, त्यो सोचकै कारण यस्ता घटनाहरू चाहिँ उत्पत्ति भएका हुन्। एउटा दण्डहीनता अन्त्य हुनुपर्छ र अर्को सँगसँगै चाहिँ सोचमा चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ, किनकि थुप्रै एनजिओ आइएनजिओहरू गैर सरकारी संस्थाहरूसँग सरकार पनि छ, महिला पीडित हुन्छ, महिला केन्द्रित कार्यक्रमहरू नै छन्, तर यसमा मलाई कता कता परिवार पनि संलग्न हुनुपर्ने हो कि जो समाजका पुरुषहरू पनि संलग्न हुनुपर्ने हो, कहाँनिर यो चाहिँ अब के गरी सोच परिवर्तन गर्न सकिन्छ होला? मैले त्यही भन्न खोजेँ, अहिले हामीले वर्षौंदेखि ठुला ठुला अभियानहरू, अब यो 16 दिने अभियानै भनौँ लगायतका राष्ट्रव्यापी रूपमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ रूपान्तरणको लागि हामीले अभियानहरू सञ्चालनहरू गरिरहे, हामीसँग एन छन्, कानून छन्, हाम्रो संविधानले धेरै कुराहरू महिलाको हकमा बोलेको छ, तर यसका बावजुद पनि महिला हिंसामा न्यूनीकरण हुन सकेको छैन, कानूनले त यस्ता घटनालाई अपराधको रूपमा चाहिँ घोषणा त गरिसकेको छ त होइन, समाजमा महिला प्रति हेर्ने दृष्टिकोण विभेदकारी भएको कारणले गर्दाखेरि चाहिँ समाजमा महिलाहरूलाई हेर्ने गर्ने व्यवहार चाहिँ दोस्रो दर्जाको नागरिक रूपमा भएको कारणले गर्दाखेरि होइन, महिलाहरूलाई चाहिँ जहिले पनि उनीहरू कमजोर पक्षको रूपमा समाजले लिएको कारणले गर्दाखेरि, तपाईँले भने सर महिलाहरू यो पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि पनि
यस्ता खालका घटना समाजमा घटिरहेका छन्। अलिकति मैले यसमा प्रदेश दुईको कुरा जोड्न चाहे, प्रदेश दुईमा चाहिँ हेर्यो भने विशेष गरी मधेसी समुदायको बाहुल्यता छ, मधेसमा पनि दलितहरू अझै बढी सीमान्तकृत र अल्पसंख्यकका रूपमा रहँदै आएका छन्। अझ दलित महिलाको कुरा गर्ने भने कता कता जस्तो तीन चार थरीको विभेदबाट चाहिँ मधेसका दलित समुदायका महिलाहरू चाहिँ पीड़ित छन्, प्रभावित छन्, होइन, हिंसामा परिरहेका छन्। अब यो प्रदेश दुईको सवालमा कुरा गर्नु पर्दाखेरि दलित समुदायका महिलाहरूमाथि हुने हिंसा न्यूनीकरणका लागि अझ तपाईँलाई के गर्नुपर्छ, जसले चाहिँ प्रदेश दुईका जुन विभिन्न तह भनौ न चार पाँच किसिमले उनीहरू हिंसामा र विभेदमा परेका छन् नि, यसलाई चाहिँ कम गर्न सकिन्छ? किनकि अहिलेको तुलनात्मक रूपमा देशभरिको तथ्याङ्क हेर्दा पनि प्रदेश दुईमा चाहिँ अति नै दयनीय स्थिति नै देखिन्छ दलित महिला। अवश्य पनि तपाईँले भने अनुरूप नै हो, प्रदेश दुई चाहिँ अन्य प्रदेशको तुलनामा त्यहाँ भएका दलित महिलाहरू अन्य महिलाहरूको तुलनामा चाहिँ उनीहरू बढी मात्रामा तेह्रो चौथो विभेदको शिकारहरू भइरहेका छन्, होइन। तराईमा विशेष गरी अब छोरीलाई हेर्ने दृष्टिकोण, छोरीलाई गर्ने व्यवहार अन्य प्रदेशको भन्दा फरक, होइन। अब त्यहाँको सरकारले, प्रदेश दुईको सरकारले छोरी पढाओ बेटी बचाओ बेटी पढाओ भन्ने अभियान त सञ्चालन गरेका छन्, विभिन्न खालका नीतिहरू त लिएका, त्यसका बावजुद पनि त्यहाँ त्यो विभेद, लैङ्गिक विभेद चाहिँ त्यहाँ ठुलो खाडलको रूपमा चाहिँ छ। र विशेष गरी दलित महिलाहरूको कुराहरू गर्दाखेरि दलित महिलाहरू चाहिँ हिंसाको चरम शिकारमा छन्। उनीहरू चाहिँ एउटा गरिबीको कारणले, शिक्षाको कारणले, पहुँचको कारणले, होइन, जनचेतनाका कारणले, होइन, यी उनीहरू चाहिँ अन्य महिलाहरूको तुलनामा यी विविध कारणले गर्दाखेरि त्यहाँका पर्याय मधेसका दलित महिलाहरू चाहिँ पछाडि परेका छन् भने सबैभन्दा बढी हिंसाको शिकार पनि उहाँहरू हुनु भएको छ। र मेरो एउटा के अनुरोध भन्दाखेरि, सरकार, गैर सरकारी निकाय, जो हामी परिवर्तनका लागि, विकासका लागि हामी काम गर्छौँ, यस्तो निकायहरूले चाहिँ विशेष गरी दलित तथा सीमाङ्कित महिलाहरूको चाहिँ विकासको लागि, उत्थानको लागि, उनीहरूको रूपान्तरणको लागि चाहिँ यो सर्ट टर्म, मिडियम र लङ टर्म चाहिँ स्ट्राटेजी लिएर चाहिँ उहाँहरूले काम गर्नु पर्यो। केन्द्रीकृत खालि छरिएर भएन, महिलाभित्रको विविधतालाई हेरेर काम गर्नु पर्यो। महिला मात्र भनेर भएन, महिलाभित्र को महिला पछाडि छन् त, को महिलालाई विभेद छ, को महिला गरिब छन्, को महिला शिक्षाबाट वञ्चित छन्, होइन। त्यसरी चाहिँ हामीले वर्गीकृत गर्यो यस्ता कुरालाई चाहिँ हामी यो छुट्याएर हेरेर, फोकस केन्द्रित गरेर यस्ता महिलाहरूलाई हामी काम गर्दैनौँ तबसम्म चाहिँ विकास चाहिँ सफल हुँदैन भन्ने लाग्छ। र अर्को कुरा चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक सशक्तिकरण र उनीहरूको सम्पूर्ण क्षमता अभिवृद्धिकोमा चाहिँ सरकारको ध्यान र सबै निकायको चाहिँ ध्यान जानुपर्छ। जबसम्म महिलाहरू आर्थिक रूपमा सक्षम हुँदैनन्, उनीहरूले निर्णायक गर्ने तहमा उनीहरू पुग्न सक्दैनन्, तबसम्म चाहिँ यस्ता खालका विभेदहरू चाहिँ महिलाहरूमाथि भइरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँकी रनिह फेडोकी महासचिव रेणु श्रीपाली। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर रुवा हरेक शनिचर के बिहानिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में बोरुकुआ एफएम 82 बुन का 8 मेगाहर्ज से, सिराहा जिले में रेडियो सलेहस 88 बुन का 8 मेगाहर्ज से, धनुषा जिला में रेडियो मिथिला 101 बुन का 8 मेगाहर्ज से, महुतरी जिला में रेडियो सुनगावा 104 बुन का 6 मेगाहर्ज, सरलाही जिला में रेडियो मधेस 89 बुन का 3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जन आवाज 98 बुन का 6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95 बुन का 6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी एफएम 103 बुन का 8 मेगाहर्ज से सुन सकतानी। नेपाल में हरेक वरिष बहुते कार्यक्रम करके महिला के ऊपर होके वाला महिला हिंसा विरुद्ध के 16 दिनवा अभियान संचालन कैल जाला। सरकार तथा विभिन्न गैर सरकारी संघ संस्था ही अभियान के संचालन करत रहेला। अभियान संचालन करे लगला बाद का कितना के प्रभावकारी बा, का महिला हिंसा में कमी आयल बा, ते विषय में संघतिया श्वेता सिन्हा, महिला मानव अधिकार रक्षक राष्ट्रीय संचाल के अध्यक्ष तथा महिला अधिकार कर्मी रेणु अधिकारी के साथ बातचीत कैले बने, प्रस्तुत बा अब उहाँ के साथ कई बातचीत। अहिले पनि हामीले अब 16 दिने अभियान मनाउँदैछौँ, नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म, यो वर्ष पनि प्रत्येक वर्ष हामीले मनाइरहेका छौँ यो 16 दिने अभियान, अन्य कार्यक्रमहरू पनि महिलालाई केन्द्रित गरेर गरिरहेका छौँ। तपाईँको बुझाइमा अहिलेको यथार्थ स्थिति चाहिँ नेपालमा लैङ्गिक हिंसालाई लिएर कस्तो छ, तपाईँको बुझाइमा काम गर्दै जाँदाखेरिको बुझाइमा चाहिँ कस्तो पाउनु भएको छ? तपाईँले भन्नुभयो यो लामो 30 वर्षै करिब करिब हुन लाग्यो यसमा काम गर्न लागेको, होइन। यो स्थिति हेर्दाखेरि अहिले हामी एकदम सकारात्मक दिशातिर चाहिँ हरेक साल अगाडि बढिरहेका छौँ, त्यो एउटा कुरा हो, होइन। मैले समग्रमा नेपालमा चाहिँ खतमै छ भनेर भन्न चाहिँ म
म तयार छैन होइन, समग्रमा भन्दाखेरि संवेदनशीलता बढेको छ, यथार्थतामा हिंसा चाहिँ घटेको छैन कि त्यहाँनिर छ। हामी नेपालमा चाहिँ यो 16 दिने अभियान त मनाइरहेका छौँ, यसको जुन हामीले जुन मर्मले मनाइरहेका छौँ, हरेक वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाराहरू पनि परिवर्तन भएका छन्, नाराहरू पनि तोकिएका छन्, तर वास्तवमा के ती नाराहरूले सार्थकता पाएका छन् त? यस वर्षको पनि नारा छ तोकिएको छ, यो वर्षको जुन नारा तोकियो देशभित्र राष्ट्रिय स्तरमा, यसले पनि के कति सार्थकता पाउला जस्तो लाग्छ? यहाँलाई चाहिँ यो नारैलाई लिएर जुन हामीले नारा तय गर्दै अभियान बनाउँदैछौँ, यसको सार्थकता हेर्नु पर्दाखेरि के भन्नु? यसमा यस्तो नाराहरू भने चाहिँ नाराको लागि हो क्या, नारा चाहिँ नाराको लागि हुन्छ होइन, त्यो देखिहाल्छ क्या हामी कहाँ हामी अहिले अब यसो हेर्दा आफू पनि 60 वर्ष लागे हेर्नु, यो आफ्नै जीवनमा पनि हेर्दाखेरि के भने हामी अरूको अगाडि असाध्यै राम्रो फेस देखाउन जान्ने जात रहेछौँ जस्तो लाग्छ क्या कहिले कहिले मलाई होइन, तर आफ्नो अनुहार चाहिँ अलिकति गहिरो गरेर चाहिँ अलिकति नहेर्ने हो कि भनेर भन्ने चाहिँ लाग्छ होइन। त्यसैले नारा छ त्यो ठिक हो, त्यो नाराले मान्छेलाई आह्वान पनि गर्छ, तर पनि त्यो नारा चाहिँ तपाईँले भने जस्तै कतिपय स्थितिमा नारामै सीमित पनि भएको छ। त्यसैले यसपालि तपाईँले याद गर्नुभयो भने सरकारी नारालाई आत्मसात गर्दै हामी महिला मानव अधिकार रक्षा सञ्जालले हाम्रो अर्को नारा बनाएछौँ है। हामीले के बनाएछौँ भने सामाजिक रूपान्तरणमा लगानी, यो महिला हिंसा अन्त्यको बिहानी भनेर भन्छ। 16 दिने अभियान जारी रहँदा चाहिँ यो 16 दिने अभियान नेपालमा किन मनाउन लाग्यो, यसको अलिकति इतिहास के छ? तपाईँबाट सुन्न पाए अलि अझै स्पष्ट भइन्थ्यो। 16 दिने अभियानको इतिहास चाहिँ असाध्य, यसको सुरुवात नै असाध्यै राम्रो छ क्या। के भने राजनीतिक रूपले लोकतन्त्रको लागि लडाइँ गर्दाखेरि तीनजना दिदी बहिनीलाई डोमिनिकन रिपब्लिकमा त्यतिखेरको तानाशाही सरकारले मारेको इतिहास त्यो दिनदेखि सुरु भएको नोभेम्बर 25 अनि त्यसलाई चाहिँ के गरियो भन्दाखेरि खासमा पहिले ल्याटिन अमेरिकन महिलावादीहरू महिलाहरूले चाहिँ यो दिन चाहिँ यो राजनीतिक तवरले पनि महिलामाथि हुने हिंसा हो होइन, र महिलामाथि हुने हिंसा भनेको राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक रूपले सम्बोधन गर्नपर्छ भनेर पनि एउटा लामो डिस्कसन गरेर ल्याटिन अमेरिकन महिलावादीहरूले त्यसलाई मनाउन थाले होइन, त्यो गर्न थाले आउन थाले, त्यो अफिसियली होइन। अनि सेन्टर फर ग्लोबल वुमेन लिडरसिपले 1990 अमेरिकामा एउटा संसारभरिको महिलाहरूको चाहिँ नेतृत्व विकास सम्बन्धी तालिम गर्दाखेरि यो दिनलाई चाहिँ हामीले महिला हिंसा विरुद्धको दिवस मनाउनु पर्छ भनेर महिलावादीहरूले त्यो सुरु गरेर त्यसमा आवाज उठाए, लबी गरे, अगाडि आयो, र अनि फेरि त्यसपछि चाहिँ बेजिङ सम्मेलनको बेलामा संयुक्त राष्ट्रसँग लबी गरेर त्यो दिनलाई महिला हिंसा विरुद्धको दिवस भनेर मनाउन सफल भए। यसको इतिहास यो होइन, संयुक्त राष्ट्रसङ्घले यो दिवस महिला हिंसा विरुद्धको दिवस भने ठिक आधिकारिक सरकारी तवरले हरेक साल मनाउन थालियो, एउटा पाटो त्यहाँनिर भयो होइन। यसको तपाईँले एकदमै चाखलाग्दो इतिहास तपाईँले हेर्नुहुन्छ, कुनै पनि दिवस 16 दिन हुँदैन के किनभने यो नोभेम्बर 25 डिसेम्बर 10 छ। त्यसको मतलब के भने नोभेम्बर 25 विरुद्धको दिवस हो है, डिसेम्बर 10 मानव अधिकार दिवस। त्यसैले यो एउटा लिङ्क गर्न के खोजेको छ भने महिलामाथि हुने हिंसा चाहिँ मानव अधिकारको मुद्दा हो है, यो व्यक्तिगत मुद्दा मात्रै होइन होइन, मानव अधिकारको मुद्दा भन्ने बित्तिकै चाहिँ सरकार जिम्मेवार हुनुपर्ने मुद्दा हुन्छ नि त होइन। त्योभन्दा पहिलेसम्म चाहिँ महिलामाथि हुने हिंसालाई घर परिवारको मुद्दासँग जोडिएको, व्यक्तिको मुद्दासँग जोडिएको राख्ने चलन थियो, अहिले पनि धेरै हदसम्म त्यो छ, तर महिलावादीहरूले खासमा महिलावादीहरूकै तवरबाट आएको हो यो आएर चाहिँ यो चाहिँ यो भनेको चाहिँ मानव अधिकारको मुद्दा हो, राज्यले महिलालाई समान नागरिकको हैसियतमा बाँच्न सक्ने वातावरण तयार गर्न नसकेको कारणले यो हिंसा हुने हो, त्यसले गर्दाखेरि चाहिँ सरकारले यसमा जिम्मेवार हुनुपर्छ भनेर त्यो जोड्नको लागि चाहिँ गरिएको छ। र यो बिचमा धेरैवटा अरू दिवसहरू पनि आउँछ जुन तपाईँहरूलाई थाहा छँदैछ, एकदमै चाखलाग्दो इतिहास छ। अब हामी कहाँ नेपालमा त्यसैले के भयो भने नेपालमा चाहिँ खास गरी यो पहिलो भनौँ न जनआन्दोलन 2040 सालको आन्दोलन पछि चाहिँ बाहिर सतहमा देखियो, अब त्यो वास्तवमा यसै पनि 1994 संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा आत्मसात गर्यो बेजिङ सम्मेलनदेखि होइन, तर 90 सेन्ट्रल फर वुमन ग्लोबल लिडरसिपले 16 दिने अभियान चाहिँ सुरु गरिसकेको भएर त्यो खाले महिलावादीहरू भनौँ न त्यो खाले महिलावादीहरू जसले चाहिँ महिला हिंसा चाहिँ प्राइभेट होइन पब्लिक मुद्दा हो भनेर जानु पर्थ्यो,
त्यो महिलावादीहरूले चाहिँ 1991 चाहिँ नेपालमा सुरु गरेको थियो। मलाई आफूलाई म 1991 होइन 47 नै यो मुद्दामा इन्भल्भ भएको छु, कार्यक्रम गरेको छु, बोलेको छु, त्यो याद छ। जबकि सरकारले बेजिङ सम्मेलन पछि गरेको छ। हामी कहाँ यो सन्दर्भमा कसरी जोडियो भने एकदमै धेरै लोकतन्त्रसँग जोडिएको छ क्या, त्यो हामीले बुझ्नै पर्ने हुन्छ। हामी जहाँ पनि के भने तानाशाह सरकार हुँदाखेरि महिलामाथि भएको हिंसाहरूलाई एक किसिमले हेरिएको थियो भने लोकतन्त्र आएपछि चाहिँ त्यसलाई पब्लिक चाहिँ गरिएको छ, त्यो कुरा चाहिँ एकदमै हो। र त्यो पब्लिक गरिएपछि यसमा बोल्न पनि थालिएको छ, देख्न पनि थालिएको छ, सुन्न पनि थालिएको छ भन्ने कुरा पनि यहाँनिर हेर्नु चाहिँ एकदमै जरुरी। जस्तो यहाँले एकदमै महत्वपूर्ण कुराहरू गर्नुभयो, जस्तो यो चाहिँ महिला लैङ्गिक हिंसा भनेको चाहिँ मानव अधिकारसँग जोडिएको विषय, यसको चाहिँ स्वामित्व चाहिँ सरकारले लिनुपर्छ भन्नुभयो होइन। तर हालको अवस्थामा जस्तो इस्यु एकातिर छ, मुद्दा एकातिर छ, समस्या एकातिर छ, न्याय प्रणालीको स्थिति हेर्ने एकातिर छ होइन, राजनैतिक संयन्त्र पनि त्यस्तै छ, पुरानो सोच छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई यस्ता मुद्दाहरू, यो महिला हिंसाका विषयले चाहिँ मानव अधिकारकै विषय हो भन्न स्थापित हुन सक्ने अवस्था देख्नु भएको छ अझै पनि? अनि स्थापित हुन सक्ने अवस्था नभएकै कारणले त हामी लाग्नु परेको छ होइन। कारण किन भनेदेखि अब हेर्नुहोस् है, त्यसैले दुइटै पक्षबाट हेरौँ भनेर फेरि म भन्छु क्या। एउटा पक्ष के छ भने, जुन देशमा अहिलेसम्म द्वन्द्वकालमा भएको यौन हिंसालाई हिंसै मानिएको छैन, एक किसिमले तपाईँ हेर्नुहुन्छ भनेदेखि होइन, हिंसा पीडित महिलाहरू द्वन्द्वकालमा यौन हिंसा पीडित महिलाहरू अझै पनि शरीरमा, मैले धेरै महिला भेटेँ, शरीरमा छर्रा बोकेर होइन आफ्नो यौनाङ्गहरू छत भएर विभिन्न खालको पीडा बोकेर बसिराखेको महिलाहरू धेरैजना हुन् होइन। तर त्यसलाई चाहिँ अहिलेसम्म तपाईँको यो शान्ति निर्माण प्रक्रिया सकियो भनेर सरकारले भन्छ एकातिर होइन, अर्कोतिर भन्नुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ केही पनि मुद्दा सम्बोधन भएको छैन होइन। त्यो एउटा पाटो छ। अर्को तपाईँले हामीले सबैले देखिरहेछौँ, त्यही बन्दीवासको बालिकाको कुरा होस् या सम्झना दिक्कको होस् या निर्मला पन्तको होस् होइन, यो थुप्रैवटा केसहरू छ जहाँनिर चाहिँ न्याय त कहाँ हो जस्तो देखिन्छ होइन एकातिर त्यो छ होइन। भनेपछि यो स्थितिमा मानव अधिकारको मुद्दा भनेर आत्मसात होला र भनेर भन्ने क्वेसनमा त आत्मसात भएको छैन तर लागेको छैन, एउटा नेगेटिभ हेर्नु। सकारात्मक तपाईँले हेर्नुहुन्छ भने कम्तीमा यो मुद्दा मानव अधिकारको मुद्दा हो भनेर हाम्रो संविधानले मानेको हजुर। सरकारी संयन्त्रमा अब तपाईँले अहिले पनि हेर्नुहुन्छ भने बलात्कार विरुद्धको अध्यादेशबाट फेरि कानुन आएको, कानुन परेपछि चाहिने रहेछ भनेर कानुन पनि परिवर्तन भइराखेको छ होइन। तपाईँले अब प्रधानमन्त्रीको स्पिच होला, अरूको स्पिच होला, बोलीमा के छ भने यो मानव अधिकारको मुद्दा हो भनेर आत्मसात गरेको स्थिति छ, तर व्यवहारमा आत्मसात भएको छैन। त्यसैले नै गर्दाखेरि चाहिँ मैले के भन्यो भने, हामीले पहिला मानव अधिकार सेक्सनले नारा नै हामीले परिवर्तन गर्यौँ क्या, सामाजिक रूपान्तर, किनभने हाम्रो जसले बोल्छ नि यो मानव अधिकारको मुद्दा हो भनेर, त्यसकै दिमागमा पनि महिला दोस्रो दर्जाको हो भनेर भन्ने अझसम्म छ क्या, धेरैवटा व्यवहारले देखिएको छ यहाँ होइन। त्यसैले धेरै मेहनत गर्न बाँकी छ श्वेताजी हजुर। जस्तो नि कस्तो काम गर्दै गर्दाखेरि उपलब्धि त पक्कै पनि छ, कानुन हामीसँग हेर्ने भने कानुनी रूपमा पनि हामी बलियो नै छौँ, तर कार्यान्वयनको पाटो अवश्य पनि फितलो छ। अब जस्तो मैले यहाँ प्रदेश दुईको कुरा जोड्न खोजेँ, प्रदेश दुई विशेष गरी अलिकति आर्थिक रूपमा सामाजिक रूपमा पिछडिएको नै छ होइन, मानव विकास सूचकाङ्क हेर्ने हो भने पनि, र यहाँका महिलाहरू चाहिँ दुई तीन थरीको विभेदबाट चाहिँ हिंसामा परेका, विभेदको सामना पनि गर्दैछन्, हिंसामा पनि परेका छन्। जस्तो एउटा रीतिरिवाज संस्कृतिको नाममा उनीहरूलाई दबाइएको छ, बाहिर निक्लिने दिने अवस्था छैन। अर्को चाहिँ एउटा धेरै मधेसी समुदायको बाहुल्यता भएको भएर एउटा मधेसी महिला भनेर पनि छ, अनि अर्को त महिला भनेपछि दोस्रो दर्जाको रूपमा पनि उनीहरूले तीन थरी तीन तहमा विभेदहरूको सामना गर्नुपर्ने स्थिति छ। तपाईँले प्रदेश दुईमा पनि काम गर्दै हुनुहुन्छ, प्रदेश दुईमा पनि महिलाहरूको हक अधिकार स्थापित गर्नको लागि, हिंसा रोक्नका लागि पनि, न्यूनीकरणका लागि पनि कार्यरत हुनुहुन्छ। प्रदेश दुईको अवस्था बारे कुरा गर्दाखेरि अहिले स्थानीय तहहरू पनि अधिकार सम्पन्न छन्, पछिल्लो समय उहाँहरूको भूमिका प्रदेश दुईमा चाहिँ कस्तो पाउनु भएको छ, जनप्रतिनिधिलाई नै जोडेर, किनकि धेरै अधिकांश स्थानमा चाहिँ हाम्रो पालिकाहरूमा पनि महिला नै अहिले पुग्नु भएको पनि छ उपप्रमुखको हिसाबमा होइन, कस्तो पाउनु भएको छ स्थानीय तह अधिकार सम्पन्न भइसकेपछि महिलाका मुद्दा जोडेर हेर्दा? अब यसमा भन्दाखेरि हेर्नु, म त प्रदेश दुईमै जन्मेर हुर्केर बढेको मान्छे पनि हो होइन, म प्रदेश दुईकै मान्छे होइन, र प्रदेश दुई म
क्षेत्रमा म अहिले काम पनि गरिराखेको छु। पहिलो कुरा हामीले के हेर्नु पर्यो भने यो प्रदेश नम्बर 2 पहिलो कुरा त लामो समयदेखि दोस्रो दर्जाको बनाइएको प्रदेश पनि हो, त्यो पनि याद गरौँ हामी होइन। किनभनेदेखि लामो समयदेखि दोस्रो दर्जाको जानेरै संसदमागत हिसाबले दोस्रो दर्जाको हाम्रो देशको राज्य व्यवस्थाले बनाएको प्रदेश पनि हो, बनाएका समूह पनि हुँदैन। त्यो कुरा चाहिँ जनजाहेर कुरा हो, हामीले लुकाउनु पर्ने कुरै छैन होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने जब तपाईँले जानिकन सत्ताबाट संरचनाबाट कुनै समूहलाई पाखा लगाइन्छ भनेदेखि चाहिँ त्यहाँनेरिको विकास, मानसिक विकास, आर्थिक विकास, सामाजिक विकास अन्त जस्तो हुँदैन होइन। त्यसले गर्दाखेरि त्यसको चोप पनि त्यसको गहिरो घाउ छ क्या प्रदेश नम्बर 2 त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। गहिरो घाउ घाउ लागेको छ प्रदेश नम्बर 2 एउटा। दोस्रो कुरा के हो भने प्रदेश नम्बर 2 चाहिँ त्यो पनि त्यो घाउसँगै जोडिएको छ। तपाईँ किन हुन्छ भने विकासको प्रक्रियामा होइन सामन्तवाद संस्कृति होइन परिवर्तित हुँदै जान्छ क्या। अनि सामन्तवाद होइन अनि अनि जनसूत्रवाद यिनीहरू चाहिँ पितृ सत्तालाई बलियो बनाउने कुराहरू होइन। त्यस कारणले एकदमै धेरै अब यो फन्डामेन्टली भन्छौँ नि हामीले होइन अलिकति रीति रिवाज जुन तपाईँले अघि कुरा गर्नुभयो नि हानिकारक परम्पराहरू चाहिँ के हुन्छ भने मान्छेहरूलाई मान्छेलाई समूहलाई पाख तल पार्नको लागि पनि रीति रिवाजहरू पनि तयार गरिन्छ क्या। त्यो रीति रिवाजहरूलाई बलियो पनि बनाइन्छ होइन। त्यसैले प्रदेश 2 अलिकति धेरै हानिकारक परम्पराहरू छन् होइन। त्यो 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 संरचनागत हिसाबले बनाए त्यहाँ खालि त्यहाँका मान्छेले त्यहाँको समूहले मात्रै बनेको पनि होइन क्या। योसँग धेरै धेरै योसँग चाहिँ जटिलताहरू छन्। त्यसले गर्दाखेरि पक्कै पनि प्रदेश 2 केही समस्याहरू अन्तभन्दा बढी छ होइन। त्यहाँ पितृ सत्ता अन्तभन्दा बढियो छ। प्रदेश 2 र प्रदेश 7 देख्छु क्या म अहिले। प्रदेश 7 पनि दलित माथिको समस्या त्यस्तै छ प्रदेश 2 जस्तै देखिन्छ होइन। त्यसैले त्यो एउटा छ। अब अहिले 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 म 2 प्रदेशमा तपाईँले अघि भने म 2 प्रदेशमा काम पहिलेदेखि नै गरिरहेको छु, अहिले पनि गरिरहेको छु। वास्तवमा अहिले म चितवनमा छु, भोलि पर्सिदेखि चाहिँ प्रदेश नम्बर 2 सांसदहरू केही सांसदहरू र 3 उपप्रमुखहरूसँग म एउटा तालिम पनि गर्दैछु फिजिकली पनि होइन। यो प्रक्रियामा मैले के देखिराखेको छु भन्दाखेरि त्यो जति उपप्रमुखहरू आउनु भएको छ नि स्यालास भन्छु क्या मैले। अहिले तपाईँले हेर्नुभयो भने एक स्टेप फरवर्ड भएको छ क्या। हामीले भनेको जस्तो उहाँहरूको काम नहुन सक्ला जस्तो अहिले नै हेर्दाखेरि पनि कुनै पनि एउटा तालिममा एउटा कुनै पालिकाको म भन्दिनँ नगरको होइन नगर उपप्रमुखलाई यहाँ बोलाउँदाखेरि उहाँको श्रीमानले के भन्नुभयो भने म आएँ भने मात्रै मेरो श्रीमतीलाई आउन दिन्छु नभए आउन दिन्न। मलाई पनि तपाईँहरूले चाहिँ हिँड अनि हामीले भने तपाईँ आउने चाहिँ बरु आउनै पर्दैन भनेर हामीले त्यसरी राख्यो होइन। त्यस कारणले जतिजना महिलाहरू आउन सक्नु भएको छ एकदमै पुरुषहरूले सहयोग गरेको महिलाहरू आउन सक्नु भएको छ आफ्नो घर परिवारले होइन सहयोग गरेको महिलाहरू। अनिखेरि त्यसपछि चाहिँ धेरैवटा कुराहरू उहाँले नेगोसिएट गरेर सम्झौता गरेर काम गर्नु परिराखेको छ क्या अहिले एउटा होइन। अब त्यो एकातिर घर परिवारसँग समाजसँग सम्झौता गरेर आँट गरेर केही गरिराख्नु भएको छ, अर्कोतिर मेयर या प्रमुख भन्नेमा यति डरो पितृ सत्ता छ कि उनीहरूले अलिकति थोरै गरेको काम पनि त्यो काम पनि उनीहरूले गर्नु दिनु सक्ने वातावरण छैन। त्यसैले पक्कै पनि जति गर्न पर्ने उपक्रमहरू जति हुनुपर्ने जति उहाँहरूको अधिकार छ त्यति काम भएको छैन। तर सकारात्मक दिशातिर चाहिँ गएको छ श्वेताजी, जति भएको छ त्यसलाई पनि हामीले स्याबास धन्यवाद भन्नुपर्ने। उहाँकिरणीय महिला मानव अधिकार रक्षक राष्ट्रिय सञ्जालकी अध्यक्ष तथा महिला अधिकार कर्मी रेणु अधिकारी। श्रोताबिन्द हामी के यी सेनुरिया भोज कार्यक्रम के पिछिल्का श्रृङ्खलामे 5 प्रश्न सब पुछले रहने छन्। जेकर मुताबिक पहिलका प्रश्न यौनजन्य रोग कहलासे कहाँ पुछल जाला कहल रहे, जेकर सही जवाफ हवे असुरक्षित यौन सम्पर्क के माध्यम से एक व्यक्ति से दोसरका व्यक्ति में संक्रमण होके के बीमारी के यौनजन्य रोग कहल जाला। दोसरका प्रश्न कैसनका कारण से यौन रोग लागल करेला कहल रहे, जेकर सही जवाब हवे बैक्टीरिया के चलते, वायरस के चलते, फंगस के चलते आ पैरासाइट के कारण यौन रोग लागल करेला। खास करके देखल जाए वाला यौन रोग सब काथी काथी हवे कह के तीसरका प्रश्न के सही जवाब हवे क्लाइमेडिया, गोनोरिया, सिफिलिस, हर्पिस, यौनांग वार्त आ HIV इत्यादि। यही तरह चौथ का प्रश्न यौन रोग के लक्षण काथी काथी हवे कहल रहे, जेकर सही जवाब हवे यौनांग हौआए के, यौनांग गन्हाए के, यौनांग
सुत जाए के आचाहे दुखाए के यौनांग में घाव फुसरी आवे के पेशाब नली गरम लागे के आ यौनांग से उज्जर करिया लाल हरियर पानी पीप इसब बहे के। पांचवा अवरी अंतिम प्रश्न यौनजन्य रोग के घरेलू इलाज काथी हवे कह के रहे जेकर सही जवाब हवे ना। एकर इलाज यौन रोग विशेषज्ञ आ चाहे चिकित्सक के साथे ही कइल जाला। हमनी के पूछल प्रश्न के सही जवाब दे के कार्यक्रम में सहभागी होके वाला सब केहू के हार्दिक धन्यवाद देवे के चाहतानी। आ बीतल सप्ताह प्रश्न के सही जवाब देवे वाला में से प्रदीप कुमार साह 12 से आ अनीता कुमारी खांग 70 से विजयी भइल बानी। आ उहा लोगन के 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई। श्रोताबिंद, महिला के ऊपर होके वाला हिंसा कोनो आपराधिक घटना ही ना, समग्र मानव सभ्यता के ही गंभीर सवाल तक हवे। ऐसन का हिंसा नियंत्रण के खातिर समाज के संपूर्ण पक्ष आ व्यक्ति सबन उतना ही जिम्मेवार बानी। ई जिम्मेवारी आ कर्तव्य के हमनी सबके मनन कइल जरूरी बा। श्रोताबिंद, आजू के सिनुरिया भोर के समय इतही उरी आ चुकल बा। कार्यक्रम सिनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ शिकायत भइला में हमनी के विद्युतीय पत्र में जरूर लिखे। हमनी के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमनी के 0151076763 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथे समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्रालय के निर्माण में संचालित कार्यक्रम सिनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दहाल आ सुषमा करने के साथ हम बिमला गुप्ता आज्ञा चाहतानी। राव सप्ताह स्वस्थ आ सुखमय भी तो। प्रणाम।